नेपाल अरब ब्याङ्क भनेर नाबिल ब्याङ्कले 1984 सालमा पहिलो जोइन्ट भेन्चर ब्याङ्क, पहिलो कम्प्युटराइज ब्याङ्क भनेर नेपालमा आफ्नो सेवा सुरु गरेको थियो। 37 वर्षपछि चाहिँ हामी यो कम्प्युटराइज ब्याङ्कलाई अब चाहिँ डिजिटल ब्याङ्क कसरी बनाउने भनेर यो अभियानमा लागिरहेको छौँ। यो कोभिड आइसकेपछि हामी सबैजनाको जिन्दगीमा डिजिटलको एउटा मनस्थिति बढ्दै गएको छ हैन। पहिला डिजिटल भन्ने हामीले जे प्रोडक्ट्स लिएर आए पनि मार्केटमा त्यति अपटेक थिएन, तर आज हेर्नुहुन्छ भनेदेखि औषधि, तरकारी, जेसुकै पनि मान्छेहरूले चाहिँ आफ्नो घरमै डेलिभरी होस्, पेमेन्ट पनि आफ्नो फोनबाट, कम्प्युटरबाटै होस् भनिरहेको बेलामा चाहिँ हामी कसरी, हाम्रो ग्राहकले यो चाहन्छ भनेदेखि हामी त्यसलाई कसरी डेलिभर गर्ने भनेर चाहिँ हाम्रो जुन डिजिटल फ्रेमवर्कहरू थियो, नाबिल डिजी ब्याङ्क भनेर एउटा लन्च गऱ्यौँ। त्यसमा धेरै गृह कार्य गरिसकेपछि अहिले डिजी पोर्टल भनेर हाम्रो नाबिल स्मार्ट ब्याङ्क एपमा एउटा डिजी पोर्टल लन्च गरेको छौँ। त्यसमा चाहिँ क्लियर के छ भने पहिला ब्याङ्क भनेको चाहिँ मान्छे कहीँ जाने ठाउँ थियो, ब्याङ्कमा जाउँ न भन्ने थियो। अब कोही पनि ब्याङ्क जान चाहँदैनन्, अब आफ्नो घरमा, आफ्नो अफिसमा बसेर नै आफ्नो ब्याङ्किङ गर्न चाहनुहुन्छ। ब्याङ्क भनेको अब पुरा एउटा सेवा हो, जाने ठाउँ होइन, एउटा सेवा हो। त्यो बुझेर चाहिँ हामीले चाहिँ डिजी ब्याङ्कमा अगाडि बढेको छौँ र हामीलाई पुरा विश्वास छ कि आज नम्बर 1 ब्याङ्क छौँ भने भोलि पनि नम्बर 1 ब्याङ्कै बसिराख्ने हो भनेदेखि चाहिँ जति सक्यो चाँडो युद्ध स्तरमा हामीले हाम्रो डिजिटाइजेसन गर्नुपर्छ, आन्तरिक पनि एक्सटर्नल पनि गर्नुपर्छ र त्यसमा चाहिँ हामी अगाडि बढि नै रहेको छौँ। पछिल्लो समयकै डाटा हेर्ने हो भने पनि दूर दराजसम्म, गाउँ गाउँसम्म त यो डिजिटल ब्याङ्किङको पहुँच पुग्न सकेको छैन होइन। यसलाई गाउँ गाउँसम्म पुर्याउनको लागि चाहिँ हामीले के कुरामा चाहिँ अगाडि बढ्नु आवश्यक छ, के कुरामा काम गर्नुपर्ने देखिन्छ? एउटा इकोसिस्टम बनाउनुपर्छ डिजिटल ब्याङ्किङलाई। जसरी भनौँ न, कसैले नेपाल सरकारले रुपियाँ दिन्छ हामीलाई, त्यो रुपियाँ गएर हामीले जहाँ पनि खर्च गरेर वस्तु किन्नु सक्छौँ, सेवाको उपलब्धि गर्न सक्छौँ नि। त्यो रुपियाँ कहीँ पनि लिँदैन भनेदेखि त त्यो रुपियाँ बोकेर के गर्ने, त्यो कागजको टुक्रा मात्रै हुन्छ। डिजिटल पनि त्यही हो। डिजिटल उहाँहरूको सबैजना, अधिकांश नेपालीको हातमा एउटा स्मार्टफोन छ। किन छ भनेदेखि उहाँहरूको परिवार बाहिर छ, उहाँहरूको परिवार विदेशमा भइसकेपछि त उहाँहरूलाई त्यहाँ कुरा गर्नलाई, यो गर्नलाई, फेसबुक गर्नलाई पनि स्मार्टफोन छ। त्यो स्मार्टफोनमा अब हामी एउटा ब्याङ्क पनि हालिदिन्छौँ, ठिकै छ। तर त्यो ब्याङ्कमा अब मैले मेरो किराना पसलमा गएर त्यो डिजिटल ब्याङ्किङबाट पेमेन्ट गर्नु सक्छु कि सक्दिनँ होइन, गएर कुनै केही सेवा लिनु पऱ्यो भनेदेखि गर्नु सक्छु सक्दैन, गभर्मेन्टको ट्याक्स दिनु सक्छु कि सक्दिनँ भनेर त्यसलाई चाहिँ हामी इकोसिस्टम भन्छौँ। सहरमा त त्यो आइसकेको छ, क्युआर कोड भनेर चाहिँ अहिले चाहिँ होइन, एउटा तरकारी बेच्ने साइकलमा आउने हाम्रो भाइ बहिनीले पनि क्युआर कोड एउटा झुन्डाएको हुन्छ, देखि ठुल्ठुलो भाटबटिनी जस्तो दोकानमा पनि क्युआर कोड चल्छ भने अब यही इकोसिस्टमलाई हामीले गाउँ गाउँ पुर्याउनु पऱ्यो। सबभन्दा यसमा महत्त्वपूर्ण के छ भने फोन सबैको हातमा आइसकेको छ भनेपछि हार्डवेयर इज प्रेजेन्ट। अब त्यसमा सफ्टवेयर हामीले बनाइसकेको छौँ। सफ्टवेयर भनेको त्यो नाबिल एप डिजी ब्याङ्क पोर्टल हो। अब त्यो इकोसिस्टम भनेको पनि गाउँ गाउँमा पनि हामीले डिजिटली नै हामीले कारोबार गर्न सकौँ भनेपछि अनि त्यसपछि मैले चाहिँ खल्तीमा पैसा किन गर्ने, एउटा चिया पसलमा गए पनि तिर्न सक्छु, नेपाल सरकारको कर पनि तिर्न सक्छु, मेरो बच्चाको स्कुलको फिस पनि तिर्न सक्छु, जे काम चाहिए पनि, बिरामी भयो भने हस्पिटल हेल्थ पोस्टमा गए पनि त्यही फोनबाटै गर्न सक्छु भने अनि मान्छेले पैसा चलाउँदैन। विदेशमा हेर्नुहुन्छ भने कति देशमा पैसा चल्दैन, कार्ड चल्छ भनेदेखि अब होइन, हाम्रै मित्र राष्ट्र, छिमेकी राष्ट्र चाइनामा हेर्नुहुन्छ भने कार्ड पनि होइन, अब त सबै फोनबाटै क्युआर हुन्छ। त्यही भएर हामी त्यो भ्यागुते छलाङ लिन चाहन्छौँ। क्यासबाट चेक नगइकन, चेकबाट कार्ड नगइकन हामी क्यासबाट एकैचोटि डिजिटल जान चाहन्छौँ र त्यो छलाङ लिनलाई चाहिँ नाबिल ब्याङ्कको त्यो डिजिटल पोर्टलको चाहिँ धेरै अवधारणा छ, धेरै ठुलो सम्भावना छ। किन भन्छु भनेदेखि एउटा हाम्रो पपुलेसनको उमेर हेर्नुहुन्छ भनेदेखि हाम्रो जनसङ्ख्याको उमेर सबै 65-70 भन्दा माथि भएदेखि जस्तै जापानमा छ, म भन्थेँ यो धेरै गाह्रो छ किनभने हामी जस्तोलाई नयाँ टेक्नोलोजी सिक्नु अलिक गाह्रो हुन्छ। तर नयाँ हाम्रो पपुलेसन हेर्नु सबै चाहिँ होइन 20-25-30 वर्षको हुनुहुन्छ, उहाँलाई चाहिँ नयाँ चिज सिक्नु एकदम सजिलो छ। एउटा त्यो। दोस्रो चाहिँ यो कोभिडले गरेर जसरी हुन्छ मान्छेहरू चाहिँ फेस टु फेस नगरौँ, डिजिटली नै गरौँ भन्ने छ होइन। आज मेरो घरमै मेरो श्रीमतीले जहिले पनि फलफुल होस्, तरकारी होस् होइन, माल सामान गएर उसले किन्थ्यो, बजार जान्थ्यो, यता जान्थ्यो, आज ऊ कहीँ पनि जाँदैन, फोनमा गर्छ, उसले फोनमै गरेर सबै चिज अर्डर गर्छ, घरमै आउँछ। नेपाली युवाहरू चाहिँ एउटा रेजुमे बोकेर जागिर खोज्नु दौडिने युवा अब त्यो रेजुमे फालेर काम गर्नु, इन्टरप्रेन्योर बन्न अगाडि बढ्नु भएको छ। फिनटेक होस्, यो डेलिभरी सर्भिस होस्। आज सबभन्दा महँगो के छ बिजनेस सुरु गर्नु भनेर मैले युवालाई सोद्धाखेरि भाडा भन्थ्यो। दाइ भाडा एकदम महँगो पर्छ हामीलाई, किनभने अब अचार बनाउँछु, मैले यो सर्ट बनाउँछु, टाई बनाउँछु, तर भाडा लिएर एउटा दोकान खोल्नुपर्छ, त्यो भाडाले नै मलाई ढाड भाँच्छ भन्थ्यो। अब भाडा साडा गोली मारो, आफ्नो घरमा बसेको छन्, डिजिटली एउटा पोर्टल बनाएको छ, जे अचार बनाउनेले पनि होस् या तरकारी बेच्नेले होस् या सर्ट बेच्नेले होस्, डिजिटली सबै देखाएको छ, त्यहीँ अर्डर हुन्छ, उसले गएर स्कुटरमा डेलिभर गर्छ। त्यो कारणले गर्दाखेरि
कोभिड आयो धेरै नराम्रो भयो, तर कोभिडको सिल्भर लाइनिङ भनेको चाहिँ हाम्रो नेपाली युवालाई जब सिकरबाट जब क्रिएटरमा परिवर्तन गरेको छ र त्यो जब सिकरबाट जब क्रिएटर परिवर्तन हुनेमा यो डिजिटल ब्याङ्किङको धेरै ठुलो रोल छ। जस्तै यसमा सुरक्षाको कुराहरू नै उठिरहेछ पछिल्लो समय। अब ब्याङ्क एटिएम ह्याकदेखि लिएर पछिल्लो समय अब बच्चालाई गेमको थ्रुबाट कन्भिन्स गरेर चाहिँ कोड मागेर त्यसरी ह्याक गर्ने त्यो बढिरहेछ होइन। यसलाई कसरी नोबेल ब्याङ्कले चाहिँ यसलाई कसरी सुरक्षा दिन खोजिरहेको छ, कसरी सुरक्षाका उपायहरू अप्नाइरहेको छ? सर्वप्रथम त यो सुरक्षा दिनु यहाँले जुन भन्नुभयो त्यसमा चाहिँ एउटा चेतावनी बढाउने हो कि मान्छेहरूलाई चाहिँ यसमा पनि थ्रेट छ है भनेर। त्यही भएर हामीले धेरै मेसेजहरू बनाएको छौँ र हाम्रो मेसेजहरू हामीले मात्रै होइन, नेपाल पुलिसले पनि साइबर सिक्योरिटी भनेर त्यो मेसेजहरू उहाँहरूले पनि उहाँहरूको साइटबाट एकदम प्रोत्साहन गरिराख्नु भएको छ। सबैजनाले चिन्नु पऱ्यो कि यसमा थ्रेट के छ, रिस्क के छ। जस्तै खाता खोल्नु भयो, चेक लिएर जानुभयो, त्यसमा रिस्क छैन त? किन छैन? छ नि। त्यो चेक जति सबै साइन गरेर घरमा राख्नुभयो भने कोहीले त्यो चेक चोरेर अमाउन्ट भरेर आयो भनेदेखि त पैसा लिएर जान्छ। अनि यो एटिएम ह्याकको कुरा गर्नुभयो, आजसम्म पनि नेपालको कुनै पनि वित्तीय क्षेत्रले कम्प्युटर ह्याकबाट पैसा लुज गरेको छैन। ह्याक गर्ने कोसिस गरेको छ तर त्यो कोसिसलाई हामीले समातेको छौँ, समातेर मान्छे पनि पैसा पनि समातेको छौँ। तर नेपालको वित्तीय इतिहासमा बन्दुक बोकेर आएर धेरै ब्रान्चहरूमा चाहिँ पैसा लिएर भागेको छन् मान्छेहरूले। बाटोमा मोटरलाई बन्दुक देखाएर रोकेर पनि भागेको छन्। तपाईँ यहाँले त भन्नु हुँदैन, ओ ब्याङ्किङ त एकदम खतरनाक रहेछ, बन्दुक लिएर आएर त मान्छेले लिएर जान्छ। त्यो त आज पनि गर्नुसक्छ होइन त। तर त्यो डिजिटल ह्याक जुन भन्नुहुन्छ त्यसको लागि हामीले धेरै इन्भेस्ट गरेको छौँ, फायरवलहरू राखेको छौँ, सिक्युरिटी मेजर्सहरू राखेको छौँ। त्यो कारणले गर्दाखेरि म त भन्छु आज डिजिटली ह्याक भएर पैसा लिएर जाने चान्सेस छ। तर त्यो जति चान्स के छ भने बन्दुक लिएर आएर मान्छेले होइन मेरो ब्रान्चबाट पैसा लिएर जाने पनि चान्स त छ। त्यो भएर शाखा सबै त बन्द गर्दिनँ नि म। शाखा खोल्यो भने त कोहीले बन्दुक लिएर आएर चोर्ला भनेर शाखा त बन्द गर्दिनँ। त्यहाँ गार्ड राख्छु, त्यहाँ CCTV क्यामेरा राख्छु। त्यस्तै गरेर यो डिजिटली पनि ह्याक होला भनेर डिजिटल बन्द गर्दिनँ म। त्यो डिजिटल ह्याक नहोस् भनेर सिक्युरिटी फायरवलहरू के चाहिन्छ त्यो चाहिँ राखेर हामी अगाडि बढिरहेको छौँ। नोबेल ब्याङ्क अबको 10 वर्षमा डिजिटल ब्याङ्किङमा कुन रूपमा अगाडि बढ्छ? यसको यात्रा कस्तो होला 10 वर्षसम्मको? मैले देखेको चाहिँ अहिले सुरुवात जुन भएको छ सानो छ। डिजिटल पोर्टल फोनमा हामीले होइन फोनबाट गर्नुहोस् यो त्यो भनिरहेको छौँ, तर युद्ध स्तरमा बढिरहेको छ। त्यसको रफ्तार एकदम चाँडो बढिरहेको छ। 10 वर्षमा नाबिलको शाखा एकदम कम हुन्छ, नाबिलको डिजिटल व्यवसाय एकदम बढेर जान्छ। आउने वर्षहरूमा फिजिकल कम हुँदै डिजिटल बढ्दै जान्छ। कुनै बेलामा वी होला, तर आउने 10 वर्षमा चाहिँ डिजिटल विल बी फार ग्रेटर देन फिजिकल। आज डेभलप्ड कन्ट्रिजहरूमा हेर्नुहुन्छ भनेदेखि चाइना, इन्डिया हेर्नुहोस्, अमेरिका, युरोपमा हेर्नुहोस्, कोही पनि ब्याङ्क जाँदैन। खाता खोल्नेदेखि लिएर सबै ट्रान्ज्याक्सन उहाँहरूले कम्प्युटर र फोनबाटै गर्नुहुन्छ। ब्याङ्क जाने भनेको त होइन केही पर्यो भनेदेखि, प्रब्लम आयो भनेदेखि जाने कुरा हो। नेपालमा पनि त्यो दिन आउँछ। नेपाल जस्तो देशमा आउँछ भनेर मान्छेले सोध्छ। मैले भन्छु म सम्झिन्छु फोन भनेको पहिला क्यार गरेर हेलो हेलो भन्नु पर्थ्यो। STD ISD गर्नु भनेदेखि अपरेटरलाई फोन गरेर बुक गर्नु पर्थ्यो। आज मोबाइल फोन बोकेर सबै अधिकांश नेपाली गाउँमा होस् होइन नाम्चेमा होस् काठमाडौँमा होस् घुमिराखेको छौँ। त्यो हुन्छ र भने त्यो क्यार गर्ने बेलामा भनेको देखि सपना जस्तो लाग्थ्यो होला। आज हामीले डिजिटल यसरी बढ्छ भन्दाखेरि म त यो दिन देख्न चाहन्छु जबकि गाउँमा हाट बजार हुन्छ नि, भैँसीको बेचबिखन होस्, माछा होस्, गोलभेडा होस्, सबै चिज QR कोडबाट होस् न। नेपाली जनताले पैसा दसैँको टिका दिइसकेपछि टक्क क्यु होइन ट्रान्सफर गरेर ल छोरी मैले पठाइदिएँ है दक्षिणा भने, ल बुवा मैले पाएँ दक्षिणा भन्ने त्यो दिन आउँछ। र त्यो दिन अब त्यो 100 वर्ष पर्खिनु पर्दैन। मलाई लाग्छ आउने 3 वर्षमा, 5 वर्षमा, 7 वर्षमा यो परिवर्तनहरू यो भ्यागुते छलाङ देखिरहनुहुन्छ। 10 वर्षमा चाहिँ फिजिकल एकदम कम भइसकेको हुन्छ, डिजिटल एकदम बढिसकेको हुन्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। डिजिटल ब्याङ्किङको कुरा गर्दा अहिले नेपालमा त बढी नै रहेको छ होइन। सबै ब्याङ्कहरूले यसको आफ्नो तरिकाले बढाइरहेका छन्। तर नेपालको क्रेडिट कार्ड अझै पनि विदेशमा चल्दैन होइन। विदेशमा अब हामी नेपालको क्रेडिट कार्ड लिएर गयौँ भने त्योबाट हामीले सामान खरिद गर्न पाउँदैनौँ होइन। यसलाई चाहिँ कसरी पोसिबल गर्न सकिन्छ? यो हाम्रो क्रेडिट कार्ड नचल्ने होइन, नाबिल ब्याङ्कको डलर कार्ड संसारभरि नै चल्छ। कार्डको कुरा छोडेर म प्रश्न सोध्छु तपाईँलाई, हाम्रो नेपाली रुपियाँ न्युयोर्क लग्यो भने चल्छ त? लन्डन लग्यो भने चल्छ? ब्याङ्कक लग्यो भने चल्छ? चल्दैन नि। कार्ड नचलेको होइन, हाम्रो रुपियाँ नचलेको हो। हाम्रो करेन्सी भनेको एउटा रिस्ट्रिक्टेड करेन्सी हो, फ्रिली कन्भर्टेबल करेन्सी, डलर युरो जस्तो होइन।
त्यो कारणले गर्दाखेरि नेपाल सरकारले हाम्रो होइन विदेश जाँदाखेरि $1500 साटेर लिएर जानु पाउँछ भन्ने जुन छ होइन, त्यो कारणले गर्दाखेरि हाम्रो कार्ड नचलेको हो। नाभिल ब्याङ्कको प्रविधि नभएर हाम्रो कार्ड नचलेको होइन, नेपाल राष्ट्र ब्याङ्क हाम्रो नेपाल सरकारको जुन चाहिँ अहिले रेगुलेसन छ हाम्रो करेन्सीमा, त्यो कारणले गर्दा चाहिँ हाम्रो कार्ड नचलेको। जुन दिन नेपालको करेन्सी फ्रिली कन्भर्टेबल हुन्छ त्यो भोलिपल्टदेखि नै हाम्रो कार्डहरू संसारभरि नै चल्छ। आज कार्ड चलाउनु चाहनुहुन्छ भनेदेखि होइन नेपाल सरकारले पनि यो आई कार्ड भनेर नाभिलले लन्च गरेको छ, जुन चाहिँ हरेक नेपाली जसको प्यान कार्ड छ $500 सम्मको यो वर्षमा एउटा आई कार्ड दिनु सक्नुहुन्छ, त्यसले चाहिँ डिजिटली ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ संसारभरि नै भनेर सुरुवात हो यो। एक एक पाइला गर्दै हामी अगाडि बढ्छौँ, किनभने भोलि नै हामीले नेपाली करेन्सी फ्रिली कन्भर्टेबल हो भने त्यसको नकारात्मक प्रभाव धेरै पर्छ हाम्रो अर्थतन्त्रमा। आज हेर्नुहुन्छ भनेदेखि जुन चाहिँ सोच नेपाल राष्ट्र ब्याङ्कको छ, जुन चाहिँ सोच नेपाल सरकारको छ, त्यो धेरै प्रोग्रेसिभ छ। त्यो नभइकन यो डिजिटल आउँदैन, किनभने डिजिटल आउँदाखेरि चाहिँ हामीले हाम्रो इकोसिस्टम भन्दाखेरि हाम्रो जुडिसियरी पनि एउटा इकोसिस्टम हो। आज मान्छेले भन्छ नि मैले खाता नेपालमा खोल्दाखेरि किन बाजे बाउ सबैको नाम किन लेख्नुपर्छ? तपाईँलाई थाहा छ किन लेख्नुपर्छ? ब्याङ्कले त्यो तपाईँको बाजेको नाम के हो त्यसको चासो छैन। तर कदाचित केही प्रब्लम आयो भनेदेखि ल अनिल शाह श्रीमानको अगाडि उभिँदाखेरि श्रीमानलाई मैले म त्यो अनिल शाह नै होइन भनेर भन्यो भनेदेखि प्रुभ कसरी गर्ने कि यही अनिल शाह हो? तपाईँको बाजेको नाम राजा तारक बहादुर शाह, बुवाको नाम डाक्टर नारायण केसी शाह, छोरो अनिल केसी शाह, यही हो अनिल शाह भनेर प्रुभ गर्नलाई त्यो चाहिएको हो, किनभने हाम्रो जुडिसियरीको इकोसिस्टम त्यस्तो छ। यो डिजिटलमा पनि हाम्रो मुभमेन्टमा जुडिसियरी नेपाल सरकार सबैजना सँगै बढ्यौँ भनेदेखि त्यही रफ्तार अलि चाँडो हुन्छ। आज यो रफ्तार बढेको राष्ट्र ब्याङ्कको जुन दृष्टिकोण छ त्यो धेरै सकारात्मक छ, नेपाल सरकारको दृष्टिकोण छ सकारात्मक छ। सबैले डिजिटल यो किन सकारात्मक भयो भन्दाखेरि एउटा त डिमान्ड अफ द टाइम हो, त्यो सँगसँगै कोभिड पनि हो। त्यो कारणले मलाई लाग्छ आउने दिनहरूमा यो पुरा इकोसिस्टम एकदम सकारात्मक भएर जान्छ र त्यो भइसकेपछि हाम्रो जनसङ्ख्या इज यङ, दे आर प्रोग्रेसिभ र नेपालको आज हेर्नुहुन्छ भने लाखौँ नेपालको छोराछोरीहरू विदेशमा काम गरिरहेको छ। अधिकांश जहाँ काम गर्नु भइराखेको भएको छ त्यहाँ डिजिटल ब्याङ्किङ छ। उहाँहरू फर्केपछि उहाँहरूलाई थाहा भइसकेको छ कि यस्तो गर्नु सकिन्छ भनेर। उहाँहरूले आफू मात्रै त्यो खोज्नु हुँदैन, उहाँको गाउँ ठाउँमा गइसकेपछि उहाँले अरूलाई पनि सिकाउनुहुन्छ के जान्छस् ब्याङ्कमा यसो गर्न, ऊ यहाँ हाम्रो नाभिल ब्याङ्कले नै गर्छ, यो डिजिटल गर यहाँबाटै गर्न सक्नुहुन्छ नि भनेर। त्यो सबै भएको भएर चाहिँ जुन चाहिँ भ्यागुते छलाङको कुरा गरेँ त्यो चाहिँ एउटा सपना मात्रै होइन, त्यो साकार भइसकेको छ र आउने दिनहरूमा धेरै अरू छलाङहरू पनि आउँछ जस्तो लाग्छ मलाई। अहिले ब्याङ्किङ क्षेत्रमा सुधार गर्नुपर्ने कुराहरू के छन्? मलाई लाग्छ अहिले चाहिँ जुन अहिले हाम्रो अर्थतन्त्रको स्थिति छ त्यसले गर्दाखेरि चाहिँ जुन किसिमको साइजको जुन सङ्ख्याको वित्तीय संस्थाहरू छन् त्यसले अस्वस्थ प्रतिस्पर्धा अलिकति बढेको जस्तो लाग्छ मलाई। त्यो चाहिँ हामीले नै गरेर यही आर्थिक वर्षमा हेर्नुहोस् लोन अहिले लिक्विडिटीको टाइटनेस छ, त्यसको एउटा मूल कारण हाम्रो लोनको वृद्धि दर पनि हो ब्याङ्कहरूको। त्यही भएर अब चाहिँ ब्याङ्कहरूले चाहिँ यो अस्वस्थ प्रतिस्पर्धाबाट चाहिँ म भन्छु कन्स्ट्रक्टिभ कम्पिटिसन हुनुपर्छ। कम्पिटिसन नभए पनि सबैजना एकदम लेड ब्याक हुन्छ, तर कन्स्ट्रक्टिभ कम्पिटिसनमा जानु पर्यो। सिर्फ प्राइसिङमा होइन, कोहीले कम्पिट गर्दाखेरि ऊ त्यो नराम्रो छ भन्ने होइन, राम्रो सेवाहरू ल्याउनु पर्यो। राम्रो म त्यही भन्छु नि, एउटा प्लेनमा इकोनोमी क्लास हुन्छ, बिजनेस क्लास हुन्छ, फर्स्ट क्लास हुन्छ। फर्स्ट क्लासको टिकट इकोनोमी क्लासभन्दा 5 गुणा बढी हुन्छ, तर मान्छेले त्यो तिरेर गइरहेछ फर्स्ट क्लासको सर्भिस गरौँ भनेर। प्लेनले त लिएर जाने ठाउँ त त्यही हो, यहाँबाट होइन दोहा जाने भने त त्यही प्लेनले जान्छ। इकोनोमी क्लासको प्यासेन्जर 8 घन्टा पछाडि आउने त होइन, उही टाइममा ल्यान्ड हुने हो। तर फर्स्ट क्लास किन तिर्छ? त्यो पाएर यो सेवाहरू पाइन्छ भनेर होइन। त्यो हामीले पनि वित्तीय सेवामा पनि अलिकति बुझिकन चाहिँ कन्स्ट्रक्टिभ कम्पिटिसनतिर लाग्नु पऱ्यो। त्यो कन्स्ट्रक्टिभ कम्पिटिसन इज वान ऊ। दोस्रो मैले देखेको सबभन्दा मलाई चिन्ता लाग्ने जनशक्ति। कुनै पनि काम गर्दाखेरि यो बिल्डिङले यो कम्प्युटरले काम गर्ने होइन, नेपाली होइन युवाहरूले काम गर्ने हो, नेपालमा वित्तीय संस्थामा कार्यरत ब्याङ्करहरूले काम गर्ने हो। त्यो जनशक्तिको डेप्थ हामीले बढाउनुपर्छ, किनभने ब्याङ्किङ भनेको अलिक कम्प्लेक्स हो, अलिक रिस्क बेस्ड हो। जनशक्ति छैन भने रिस्क त हामी लिन्छौँ, त्यो रिस्कलाई म्यानेज गर्ने मान्छेहरू छैन भनेदेखि प्रब्लम हुनसक्छ। त्यही भएर जनशक्ति चाहिँ इज वान अफ द मेन च्यालेन्जेस द्याट आई सी राइट नाउ फर ब्याङ्किङ अहिले। जस्तै हजुरले नै भन्नुभयो अहिले ब्याङ्किङहरू आक्रामक भएर चाहिँ कर्जा लगानी गर्दा तरलताको समस्या आयो भन्नुभएको छ, अनि नियामक निकायले नै हजुरहरूलाई आरोप लगाइरहेको छ होइन। यो खासमा कारण चाहिँ के हो तरलताको विषयमा? मैले देखेको त धेरै कारणहरू छ। एउटा त हाम्रो नेपालको आम्दानीको मेन स्रोत भनेको दुईवटा होइन, अरू चाहिँ त एउटा खल्तीबाट अर्को खल्ती आफ्नै पैसा राखेको हो। बाहिरबाट पैसा आउने भनेको एउटा पर्यटन, त्यो त ठप्पै बन्द छ 2 वर्षदेखि। डोमेस्टिक टुरिज्मले हेल्प गर्दैन, डोमेस्टिक टुरिज्मले एउटा खल्तीबाट अरू खल्तीमा मात्रै पैसा हाल्छ। बाहिरबाट पैसा आउने भनेको त विदेशी टुरिस्ट नै आउनुपर्छ। दोस्रो भनेको रेमिटेन्स हो
होइन। रेमिटेन्स पनि अब फर्मल च्यानलबाट कति आउँछ, इन्फर्मल च्यानलबाट कति आउँछ, त्यो दुईवटा सोर्स कम हुँदाखेरि पनि हाम्रो यहाँ चाहिँ हामीले लोन उति नै दिउँ ब्याङ्कहरूले। एउटा त मैले भनिहालेँ भन्नुपर्छ हामीले लोनको वृद्धि दरले गरेर पनि हो। त्यो सँगसँगै दोस्रो चाहिँ अब CCD-बाट CD-मा हामीले कन्भर्ट गर्दाखेरि 160 अरब रुपियाँ जति मार्केटबाट सोक आउट भयो। तेस्रो जब चाहिँ फरेन करेन्सी हामीले CD-मा काउन्ट गर्न नसक्ने र इन्टरब्याङ्क त्यो फरेन करेन्सीको कारबाही क्रम भएपछि 100 अरब जति गयो होइन। त्यो कारणले गर्दाखेरि यो लिक्विडिटी टाइटनेस भयो होइन। एकतिर आउने आम्दानी कम, दोस्रोतिर चाहिँ यो तीनटा कारणले गर्दाखेरि। तर अब भर्खर सकारात्मक एउटा कदमले नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारले लिनुभएको छ कि स्थानीय स्तरमा जुन चाहिँ नेपाल सरकारको पैसा छ त्यसको 80% जति चाहिँ हामीले अब पहिला 50 मात्रै थियो, 80%सम्म चाहिँ हामीले अब डिपोजिटमा काउन्ट गर्ने, त्यसले 50 अरब रुपियाँ जति लिएर आउँछ होला ब्याङ्किङमा। त्यस्तै कदमहरू लिएरै जानुपर्छ होइन। त्यो अगाडि बढ्दाखेरि जस्तै अब रिस्ट्रिक्सनहरू इम्पोर्टमा चाहिँ 100% क्यास मार्जिन राख्ने, 50% क्यास, त्यो त्यसले गर्दाखेरि इम्पोर्टहरू अलिकति कम हुन्छ। इम्पोर्ट कम हुने बित्तिकै हाम्रो लोन पनि जाने पनि अलिकति कम हुन्छ, त्यसले पनि लिक्विडिटीलाई हेल्प गर्छ। त्यही भएर चाहिँ यो प्रब्लम कसरी भयो के भयो सबैलाई थाहा छ। यसको समाधान गर्नलाई चाहिँ एउटाले अर्कोलाई दोष दिनुभन्दा पनि हामी सँगै काम गरेर कसरी अगाडि बढ्ने भनेर त्यतातिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। मैले देखेको त बेस्ट केस सिनेरियोमा 3rd क्वार्टरसम्म रहन्छ यो आर्थिक वर्षको, नत्र भनेदेखि यो पुरा आर्थिक वर्षसम्म चाहिँ यो रहन्छ जस्तो लाग्छ मलाई। यो आर्थिक वर्षको अन्तिमसम्म चाहिँ नेपाल सरकारको यसमा नेपाल सरकारको खर्चको रफ्तार कति हुन्छ त्यसले पनि निर्भर गर्छ होइन। साँच्चै नै राम्ररी खर्च गरिदिनु भयो उहाँले, त्यो लिक्विडिटी मार्केटमा आयो भनेदेखि त चाँडो पनि जान सक्छ। तर रियलिस्टिकली हेर्दाखेरि चाहिँ यो 3rd क्वार्टरभन्दा अगाडि जति चाँडो गरे पनि नेपाल सरकारले त्यो खर्च गर्न सक्दैन होला। त्यही भएर 3rd क्वार्टरदेखि 4th क्वार्टरसम्म राम्रो सिचुएसनमा ठिक हुन्छ होला मलाई लाग्छ। र एउटा चाहिँ ब्याङ्कले पनि यसबाट सिकेको छौँ, सरकारले पनि राष्ट्र ब्याङ्कले पनि केही न केही सिकेको छौँ हामीले चाहिँ। अब यो त भइहाल्यो, अब यसबाट कसरी निस्किने र यसलाई फेरि नहुनु दिनलाई चाहिँ के गर्नुपर्छ भनेर सबैजनाले बुझिसकेको छ जस्तो लाग्छ मलाई। अन्त्यमा नोबेल ब्याङ्क र हजुरको तर्फबाट म चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले यो लिक्विडिटी टाइटनिङ यो त्यो यताउता भन्दाखेरि चाहिँ मान्छेहरूलाई अलिकति चिसोपन वित्तीय क्षेत्रमा पसेको होला, त्यो चिसोपनलाई हटाउनुहोस् होइन। वातावरण उसै पनि चिसो छ, चिसो महिना छ, तर वित्तीय संस्था वित्तीय क्षेत्र अहिले पनि धेरै मजबुत छ। हामीलाई केही प्रब्लम भएको छैन होइन। डिपोजिटहरू एकदम सुरक्षित छ अहिले पनि। अब समय चाहिँ हाम्रो कस्टमर बेस पनि इभल्भ हुने समय आएको छ। फिजिकलबाट डिजिटलतिर कसरी जाने, यहाँहरूले पनि आफ्नो होइन ब्याङ्कको एपहरू डाउनलोड गर्नु, डिजिटली ट्रान्ज्याक्सन, बिजुली पानीको बिलदेखि लिएर होइन सबै चिज डिजिटली गरौँ। एटिएम जानुभन्दा पनि यहीँबाट पेमेन्ट गर्नु कसरी सकिन्छ भनेर गरौँ। दोकानमा जाँदाखेरि QR कहाँ छ तपाईँको भनेर सोध्नुहोस्, QR-बाट पेमेन्ट गर्नुहोस्। यो सबै चिज गऱ्यौँ भनेदेखि चाहिँ सँगै अगाडि बढ्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो वित्तीय क्षेत्रलाई पनि हाम्रो अर्थतन्त्रलाई पनि धेरै चाँडो मजबुत पनि बनाउन सक्छौँ र अगाडि पनि लिएर जान सक्छौँ। किनभने धेरै रूपान्तरण भइसकेको छ नेपालमा। अब समय आएको छ आर्थिक रूपान्तरणको, र आर्थिक रूपान्तरणमा चाहिँ वित्तीय क्षेत्रको धेरै ठुलो योगदान हुन्छ। किनभने वित्तीय क्षेत्र अर्थतन्त्रको मुटु हो र हामी तयार छौँ, मुटु मजबुत छ। अब त्यो इकोसिस्टम जुन भने त्यो बनाएर हामी सबैजनाले चाहिँ हाम्रो अब यो जुन आर्थिक रूपान्तरणको चासो छ त्यसलाई पूर्ण गरौँ जस्तो लाग्छ।